त्यो सबभन्दा ठुलो समस्या यो सरसफाइ को विषय त समावेशी सरसफाइको विषयहरू उठ्ने गर्छ तर त्यो कहाँ पुगेछ के छ कसरी कार्यान्वयनको अवस्था छ देशभर स्थिति के छ र हामी पत्रकारले के भूमिका खेल्न सक्छौँ त्यसमा हामीले हाम्रा विषयहरू हामीले कसरी उठाउन सक्छौँ भन्ने विषयमा छलफल गर्छौँ हामीले सुरुमा चाहिँ जुन आज र भोलि जुन ओरिएन्टेसनहरू हुन्छ त्यो ओरिएन्टेसन भनेको हामीले विगतको समयमा फर्स्ट लट चलाउँदाखेरि चाहिँ एक एक दिनको ओरिएन्टेसन गरेर चलाएर तर अहिले पानी र प्रदूषण बाहेक के पनि छैन कारण भयो त्यति व्यापक रूपमा हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने हो त्यसैले सरसफाइ भनेको यो भाँडो हो सरसफाइ तपाईँले दुई चारवटा लेख्नुभयो मैले दुई चारवटा लेखेँ म 30 वर्ष कराएँ तपाईँ 40 वर्ष कराउनु भयो सरकारले पनि केही गरे तर समस्या के त भन्दाखेरि यो यस्तो भाँडो हो जहाँ चाहिँ पालै पालहरू छ त्यो पाललाई हामीले कहिले पनि विचार गरिएन प्रविधि पनि त्यस्तै छ क्या त्यो दिशा जुन चाहिँ लेदो भन्छौँ त्यो चाहिँ गएर बायोग्यासमा जान्छ बायोग्यास च्याम्बरमा गएर बायोग्यास निस्किन्छ त्यहाँबाट लेदो जान्छ लेदो चाहिँ सुकेर त्यो मल बन्छ अनि त्यहाँबाट अब पानी प्रशोधन भएर पानी बन्छ यताबाट पानी उताबाट मल दुईटै खेतबारीको प्रयोग गर्नुहुन्छ उहाँले त्यहाँबाट उत्पादन गर्नुहुन्छ उत्पादन गरेको त्यो उत्पादित ग्यासबाट पकाउनुहुन्छ पकाएर खानुहुन्छ खाएर निकाल्नुहुन्छ निकालेर फेरि बाहिर जान्छ ऊ त्यो कुनातिर त्यो माछा पुछ देखिन्छ अनि यो सम्पूर्ण चौर हो त्यो चौरमा अहिले मान्छेहरू पिकनिक मनाउनुहुन्छ तपाईँ सोच्न सक्नुहुन्छ सिसडल सोचिराखेको मान्छेले चाहिँ सेफ्टी ट्याङ्कीबाट उठाएर ल्याएको फोहोर राख्ने ठाउँ हामीले त स्ट्यान्डर्ड भन्दैनौँ हामी त क्वालिटी चाहियो नि मैले जे प्रयोग गर्छु जे खाने ठाउँ बस्ने ठाउँ सुत्ने हिँड्ने सब चिजको क्वालिटी हुनु पऱ्यो क्वालिटी त क्वालिटी शब्दले त क्वालिटी हो हामी भन्छौँ गुणस्तरीय हुनु पऱ्यो कसरी त मलाई लागेको गुणस्तरीय चिज अर्कोलाई नलाग्न सक्छ नेपालमा मात्र चाहिँ 42,000 मान्छेको मृत्यु चाहिँ वायु प्रदूषणका कारण भएको छ भने काठमाडौँ उपत्यकाको हकमा चाहिँ 5,000+ मान्छेको मृत्यु चाहिँ वायु प्रदूषणका कारण भइरहेको छ आजमा भयो भन्नुहुन्छ होइन स्ट्रोक आउन लाग्यो भन्ने हुन्छ होइन त्यो चाहिँ खासमा के गर्ने रहेछ भने जुन हेल्थ इफेक्ट इन्स्टिच्युट पोस्टरको कुरा गरेँ होइन उहाँले चाहिँ एक लेभलको मोनिटरिङ गर्ने रहेछ जस्तै यो एयर क्वालिटीको डेटाहरू हुन्छ विभिन्न सेटेलाइट डेटा हुन्छ सेन्सर्सहरूको डेटाहरू हुन्छ होइन त्यो र अनि यसले हेल्थमा गर्ने इफेक्टलाई चाहिँ मोडलिङ गर्ने रहेछ उहाँहरूले चाहिँ होइन अब अघि हाम्रो अनि यो पुराना पुराना गर्छ नि प्रदूषणको सवाल त्यो चाहिँ इफेक्टिभ छ